श्री गुरुभ्यो नमः श्री गुरुभ्यो नमः श्री गुरुभ्यो नमः। यहाँ यसरी चाहिँ शिष्यद्वारा गुरु प्रार्थित भइसकेपछि गुरुले चाहिँ अब शिष्यलाई चाहिँ उपदेश प्रारम्भ गर्नुभन्दा पहिला एउटा उत्साहवर्धन गर्नको लागि ल बाबु तिमीले धेरै राम्रो प्रश्न गर्यौ भनिन्छ नि त, त्यही कुरोलाई यहाँ अब गुरुद्वारा चाहिँ शिष्यलाई निर्देश गर्दै हुनुहुन्छ। 45 हैन। मा भैष्ट विद्वांस्तपनास्त्यपायः संसार सिन्धोस्तरणेस्तुपायः येनैव याता यतयोऽस्य पारम् तमेव मार्गं तव निर्देशामि। अब गुरुले शिष्यलाई विद्वान भन्दै हुनुहुन्छ यहाँ। बाबु तिमी बडा विद्वान रहेछौ। महाभैष्ट प्रशंसा गरेको, किनभने प्रश्नकर्ताले प्रश्न गरिसकेपछि उसको प्रश्न यदि गहिरो छ भने उत्तर दिने गुरुले पनि उसको प्रशंसा गर्नु स्वाभाविक हो नि त। त्यसले गर्दाखेरि सुन्न पनि उत्साह बढ्छ। त्यो गुरुले पनि अब शिष्यको उत्साह बढाउँदै हुनुहुन्छ। बाबु तिमी बडा विद्वान रहेछौ। महाभैष्ट, अब तिमी डर नमान, यो संसार सागरबाट तिमीले डराउनु पर्दैन, किनभने यसबाट तिम्रो अब विनाश हुनेवाला छैन। किनभने संसार सिन्धोस तरणे अस्ति उपाय, संसार सागरबाट तर्ने उपाय जरुर छ। जहाँ समस्या छ त्यसको समाधान पनि अवश्य हुन्छ। संसार सागर यदि दुःखको घर हो भने त्यसबाट उत्तीर्ण हुने उपाय पनि छ। त्यसै कारणले यसबाट तिमीले डराउनु पर्दैन। अत येनैव याता यतोऽस्य पारम, जुन मार्गबाट चाहिँ यतिहरू, यति शब्दको अर्थ चाहिँ विशेष गरी सन्यासीमा प्रयुक्त हुन्छ, जुन बाटोबाट सन्यासीहरू हिँडेर चाहिँ यो संसार सागरबाट तरेका छन् नि, त्यही बाटो तिम्रो लागि म निर्देश गर्दैछु, बताउँदैछु। अब यहाँ यति शब्दको प्रयोग गरेको हुनाले यति शब्दको सामान्य चाहिँ शाब्दिक अर्थ सन्यासी भन्ने हुन्छ, तर यति भनेको चाहिँ प्रयत्नशीललाई यति भनिन्छ क्या। यति मतलब जसले यत्न गर्दछ, प्रयास गर्दछ, संसार सागरबाट उम्किने जो प्रयासमा निरन्तर लागिरहेका हुन्छन् त्यस्ता प्रयत्नशील व्यक्तिहरू। अब यसमा चाहिँ विशेष गरी ऋषि महर्षिहरू, ठुल्ठुला ज्ञानीहरू नै यो बाटोमा लागेका छन् नि, त्योहरू उहाँहरूलाई चाहिँ यति भनिन्छ नि त। संसारको प्राप्तिको निमित्त प्रयास त सबैले गरेका हुन्छन्, तर यो संसारभन्दा पार रहेको तत्त्वलाई पाउनको लागि चाहिँ प्रयास गर्ने विरलै हुन्छन् नि त। अलिअलि गरे पनि पछि चाहिँ के छ भन्दाखेरि बिस्तारै त्यसबाट हरेस खाँदै पछि फेरि दुबारा संसारमै फर्किन्छ नि त। संसार सजिलो छ, संसारबाट पार जान अत्यन्त कठिन छ नि त। त्यो अत्यन्त कठिन मार्गलाई चाहिँ अत्यन्त परिश्रम गरेर लागेको हुनाले चाहिँ उनीहरूलाई यति भनेको। अत त्यस्ता ऋषिमुनिहरू, त्यागीहरू, तपस्वीहरू जुन बाटोबाट हिँड्नु भएको छ त्यो बाटो नै के हो? संसारबाट तर्ने उपाय हो। त्यही बाटोको नै अब यहाँ निर्देश गर्दै हुनुहुन्छ, उपदेश गर्दै हुनुहुन्छ गुरुले। अस्त्युपायो महान् कश्चित् संसार भयनाशनः तेन तीर्त्वा भवाम्भोधिं परमानन्दमाप्स्यसि। त्यसै कारणले बडा यो उपाय चाहिँ बडा महान छ, श्रेष्ठ छ, उत्तम छ। संसारमा सबैभन्दा श्रेष्ठ उपाय, उत्तम उपाय भनेको यही नै उपाय हो जसले चाहिँ संसारको दुःख भयलाई चाहिँ विनष्ट गरिदिन्छ, समाप्त पारिदिन्छ। अत यो बडा गजबको उत्तम सर्वश्रेष्ठ मार्ग छ। त्यही मार्गद्वारा नै के गर्नेछौ तिमीले? यो संसार सागरलाई तरेर चाहिँ परम आनन्दलाई प्राप्त गर्नेछौ। अब यो संसार तरेर चाहिँ के चाहिँ मिल्छ भन्ने फेरि प्रश्न त हुन्छ नि त। संसार दुःख छ, यो दुःख पार गरेर अब अर्को योभन्दा ठुलो दुःख पाइयो भने त्यो दुःखभन्दा त यही बेटर हुन्छ नि त। त्यस्तै किसिमले यो संसार सागरबाट चाहिँ उम्किएर यदि अन्त पुग्यो, अन्त योभन्दा बढी दुःख पाइयो भने त के गर्ने त? त्यसको लागि उद्देश्य पनि बताउँदै हुनुहुन्छ। यो संसार सागरबाट उम्किसकेपछि तिमीले परम आनन्द स्वरूप, यथार्थ जुन ब्रह्मको स्वरूप छ त्यसलाई चाहिँ पाउनेछौ। अत यो दुःखको निवृत्ति मात्र यहाँ उद्देश्य होइन, परम सुखको प्राप्ति, मोक्षको प्राप्ति पनि यहाँ उद्देश्य हुन्छ। अत यो संसार सागरबाट तरिसकेपछि तिमीले त्यो परम आनन्दलाई पनि प्राप्त गर्नेछौ।
त्यो के उपाय हो त जुन उपायद्वारा चाहिँ यो संसार सागरलाई संसारको दुःखबाट सर्वथा यसबाट विनिर्मुक्त हुन सकिन्छ, परम आनन्दलाई प्राप्त गर्न सकिन्छ। अब उपाय चाहिँ यहाँ एक मात्र उपाय छ। भनेपछि गीतामा नै आछन् ज्ञानाग्नि सर्वकर्माणि भस्मसात् कुरुते अर्जुन। ज्ञान रूपी आगो नदन्केसम्म यो संसारको दुःख डढेर भस्म हुँदैन। अत ज्ञान मात्रै एउटा उपाय हो। त्यो ज्ञान प्राप्तिको निमित्त जुन विचार छ वेदान्त विचार त्यही उपाय हो भनेर अब गुरुले बताउँदै हुनुहुन्छ। वेदान्तार्थ विचारेण जायते ज्ञानमुत्तमम् तेनात्यन्तिक संसार संसार दुःखनाशो भवत्यनु। वेदान्तको अर्थलाई विचार गरिसकेपछि वेदान्त भनेको वेदान्त नाम उपनिषद प्रमाण हो। वेदान्त भन्ने बित्तिकै केलाई बुझिन्छ भन्दाखेरि उपनिषदलाई भनिन्छ कि वेदान्त शब्दको अर्थ नै वेदको अन्त भनिन्छ नि त। अन्त भनेको एउटा समाप्ति पनि अर्थ लाग्छ। अन्त शब्दको अर्थ निर्णय निश्चय सिद्धान्तलाई पनि भन्छ। जस्तै सिद्धान्तमा नि अन्त शब्द छ नि, सिद्ध अन्त निश्चित भएको चाहिँ सिद्ध भइसकेको निश्चित भइसकेको जो सार तत्त्वलाई सिद्धान्त भनिन्छ। अन्त शब्दको अर्थ निर्णयलाई पनि भनिन्छ। त्यो वेदको निर्णय वेदको सार वेदको निश्चित तत्त्वलाई नै के भनिन्छ नि वेदान्त भनिन्छ। त्यस्तो वेदान्त भनेको के भन्दाखेरि उपनिषद। वेदका अलग अलग भागहरू छन्। कर्मकाण्ड भाग छन्, उपासना काण्ड भाग छन् र ज्ञान काण्ड भाग छन् नि त। उपनिषद भन्ने बित्तिकै यो ज्ञान काण्डको अन्तर्गत आउने भयो। उपनिषदमा कहीँ कहीँ उपासना काण्ड पनि भेटिन्छ, किनभने त्यसमा चित्तशुद्धि गर्नुको लागि चित्त एकाग्र गर्नुको लागि उपासना पनि बताइएको छ। मुख्यतः वेदान्त भन्ने बित्तिकै उपनिषद हो, उपनिषद भन्ने बित्तिकै ज्ञान काण्ड हो। तर उपनिषदका ग्रन्थहरूमा चाहिँ कतै कतै उपासनाहरूको पद्धति पनि भेटिन्छ, नभेटिने होइन। तर त्यो के को लागि भन्दाखेरि चित्तको एकाग्रताको लागि, चित्तलाई समाहित गरेर चाहिँ वेदान्तमा योग्यता स्थापना गर्नुको लागि मात्रै हो। नत्र उपनिषदको मूल प्रयोजन त्यही ज्ञान काण्डलाई नै प्रस्तुत गर्नु हो। अत वेदान्तको अर्थलाई चाहिँ वेदान्त मतलब उपनिषद, उपनिषदले प्रतिपादित गरेको अर्थलाई विचार गर्नु। उपनिषदले के विचार गरेको छ भन्दाखेरि परम तत्त्व के हो, ब्रह्म के हो, जीव के हो र जीव र ब्रह्मको बिचमा एकता कसरी सम्भव छ भन्ने कुरोलाई नै पुरा उपनिषदहरूले विचार गरेको छ। वर्णन चाहिँ त्यहाँ सृष्टिको पनि वर्णन गरिएको छ, लयको पनि वर्णन गरिएको छ, स्थितिको पनि वर्णन गरिएको छ। त्यसपछि कतै कतै उपनिषदहरूमा चाहिँ आगमन र गमनको पनि वर्णन गरिएको छ, जीवहरूको गति कस्तो हुन्छ भनेर होइन। यी सबै वर्णन गर्नुको मूल तात्पर्य के छ भन्दाखेरि जीवको स्वरूपलाई निर्धारित गर्नु। हामीले जीव रूपमा के बुझेको छौँ र ब्रह्म रूपमा के बुझेको छौँ यो एउटा वाच्यार्थ हुन्छ। सिधा सिधा जीव भनेको के हो, तर जीवले वास्तवमा कुन स्वरूपलाई चाहिँ इङ्गित गराउँछ त भनेर चाहिँ शोधन गरेर चाहिँ जीवको यथार्थ स्वरूपलाई र ब्रह्मको यथार्थ स्वरूपलाई प्रतिपादन गर्नु यही के हो उपनिषदहरूको मुख्य उद्देश्य हो। अत वेदान्तले बताएको त्यो अर्थलाई चाहिँ वेदान्तले बताएको अर्थ के भन्दाखेरि ब्रह्मतत्त्व नै हो, अरू केही होइन। ब्रह्मतत्त्व र त्यो ब्रह्मतत्त्वसँग जीवको एकता यही के हो भन्दाखेरि उपनिषदले प्रतिपादन गरेको अर्थ भयो। त्यो अर्थलाई चाहिँ विचार गरेर यो कसरी सम्भव छ त भन्ने चिन्तन मनन गरिसकेपछि नै के हुन्छ भन्दाखेरि ज्ञानम जायते, तत्त्वज्ञान उत्पन्न हुन्छ। वेदान्तको श्रवण मनन र निधिध्यासन गरिसकेपछि नै के छ भने अज्ञानलाई नाश गर्न सक्ने त्यस्तो किसिमको तत्त्वबोध उत्पन्न हुन्छ। यो नै सर्वश्रेष्ठ ज्ञान हो। यही ज्ञानले नै के गर्न सक्छ अज्ञानलाई नष्ट पार्न सक्छ, जसको कारणले गर्दाखेरि यो संसार सिन्धुबाट तर्न सकिन्छ। अत तेना आत्यन्तिक संसार दुःखनाशो भवत्यनु। त्यो ज्ञानबाट नै यो संसारको दुःखबाट सर्वथा निवृत्त हुन सकिन्छ। सांसारिक दुःख चाहिँ निवृत्त हामीले अनेकौँ उपायद्वारा गर्न सक्छौँ। जस्तै पेट दुखेको औषधि खायो भने पेट दुखाइ ठिक हुन्छ। यो पनि त दुःखै हो नि त। टाउको दुख्यो होइन, त्यसको दबाई गरियो, केही बिमारी भयो औषधि उपचार गरियो। त दुःखको उपायहरू, दुःख निवृत्ति गर्ने उपायहरू चाहिँ अलग अलग छन्। हेर्नुहोस्, संसारको दुःखको निवृत्ति नहुने त होइन। एउटा उपाय गर्यो दुःख शान्त हुन्छ, अर्को फेरि दुःख उब्जिन्छ। त्यो सदाको लागि र सुनिश्चित रूपबाट दुःखको निवृत्ति चाहिँ यी उपायहरूबाट हुन्छ भन्ने चाहिँ निर्णय छैन। संसारमा जस्तै औषधि उपचार गरेपछि रोग ठिकै हुन्छ भने ग्यारेन्टी त छैन नि त 100%।
सम्भावना बढी हुन्छ, यो उपचार गरेपछि यो रोग ठिक हुन्छ, यो उपाय गरेपछि यी समस्याहरूको समाधान हुन्छ भन्ने सम्भावना हुन्छ। तर 100मा 100 भन्ने संसारमा काहीँ पनि त्यस्तो किसिमको छैन। आत्यन्तिक भनेको चाहिँ संसार रूपी दुःखको चाहिँ निश्चित रूपबाट निवृत्ति हुने एकमात्र उपाय के हो भन्दाखेरि यही तत्त्वज्ञान मात्र नै हो, जुन उपाय गरिसकेपछि संसारको दुःख सदाको लागि र सुनिश्चित रूपमा नै यसको निवृत्ति हुन सक्छ। यो तत्त्वज्ञान भइसकेपछि यसको चाहिँ विशेषता हो। बाँकी उपायहरूको भन्दा यो उपायको चाहिँ यो विशेषता, बाँकी उपायहरूले समाधान गर्छन्, अब समाधान भइसकेपछि फेरि दुबारा दुःख नआओस् भन्ने ग्यारेन्टी हुँदैन, त्यसले 100% दुःख निवृत्त गर्छ भन्ने पनि ग्यारेन्टी हुँदैन। अब यो तत्त्वज्ञानको चाहिँ विशेषता यो हो, उपनिषद ज्ञानको विचार गरेर उत्पन्न भएको हृदयमा जुन साक्षात्कार ज्ञान हो नि त, यहाँ चाहिँ कुन ज्ञान भनेको चाहिँ साक्षात्कार रूप ज्ञान हो। मतलब उपनिषदको श्रवण मनन निधिध्यासन गरिसकेपछि आत्माको जुन साक्षात्कार हुन्छ नि, ब्रह्म र आत्माको एकताको जुन साक्षात्कार हो, त्यो साक्षात्कार रूप ज्ञान हो। यहाँ अरू त यो कसैले कानबाट सुनेको ज्ञान अथवा अरूले भनेको ज्ञानलाई चाहिँ यो ज्ञान लिएको होइन। मूल रूपमा ज्ञान चाहिँ आत्म साक्षात्कार रूप जुन ज्ञान हो, त्यो ज्ञानले नै के गर्छ, अज्ञानको निवृत्ति गराएर संसारको दुःखबाट सदाको लागि र निश्चित रूपमा त्यसबाट तार गराइदिन्छ, पार गराइदिन्छ। अत त्यस्तो किसिमको उपायलाई अब यहाँ चर्चा गरिँदैछ है। र त्यो ज्ञान हुनको लागि पनि पहिला योग्यता चाहियो। वेदान्तको अर्थलाई विचार गर्नको लागि अन्य उपायहरू नि त चाहियो नि त। वेदान्त बुझ्नको लागि भक्ति, श्रद्धा, योग अन्यको अनुष्ठान नगरिकन त्यो योग्यता प्राप्त हुन्छ त? हुँदैन नि त। त्यसै कारणले वेदमा श्रुतिहरूले, ऋषिमुनिहरूले त्यो योग्यता प्राप्त गर्नको लागि अनेकौं उपायहरू पनि बताउनु भएको छ। श्रद्धा, भक्ति, ध्यान, योगान मुमुक्षोः मुक्तिर्हेतुन् भक्ति साक्षात् श्रुतेर्गीः। यो वा एतेष्वेव तिष्ठत्यमुष्य मोक्षो विद्या कल्पिता देहबन्धात्। अब मुक्तिका हेतु उपायको रूपमा, मोक्षको उपायको रूपमा चाहिँ वेदले पनि के बताएको छ भन्दाखेरि श्रद्धालाई, भक्तिलाई, ध्यानलाई र योगलाई उपायको रूपमा बताएका छन्। वेदले, ऋषिमुनिहरूले, वेदको अनुसरण गर्ने ऋषिमुनिहरूले नै के बताउनु भयो भने मोक्षका अनेक उपायहरूमध्ये चाहिँ अत्यन्त उपयोगी, मतलब श्रवण मनन निधिध्यासन गर्नको लागि पात्रता बनाउने उपायहरू के हुन् भन्दा श्रद्धा, भक्ति, ध्यान र योग, यी मुमुक्षुहरूको लागि अत्यन्त उपयोगी उपायहरू हुन्। यदि कोही मुक्त हुन चाहन्छन् भने श्रद्धा नभइकन, जस्तै योग सूत्रमा पनि के छ भने श्रद्धालाई बडा सुन्दा उपाय बताउनु भएको छ। श्रद्धा नभइकन व्यक्तिको ती प्रवृत्ति नै सम्भव छैन। आस्तिक्य बुद्धि श्रद्धा भनेको चाहिँ यो उपाय गरिसकेपछि चाहिँ समाधान हुन्छ भन्ने जुन विश्वास छ नि, त्यो विश्वासलाई नै श्रद्धा भनिन्छ। हुन्छ भन्ने जुन भावना छ नि, यो गरेपछि पक्का पनि तत्त्वज्ञान हुन्छ र तत्त्वज्ञानबाट चाहिँ मोक्ष हुन्छ भन्ने जुन विश्वास छ, भावना, त्यो श्रद्धा हो। अब यो श्रद्धा र भक्ति यहाँ दुईटैको उपयोग गर्नुभएको छ है। भक्ति चाहिँ यो ईश्वरप्रतिको प्रेम भाव, त्यसले के गर्छ भन्दाखेरि ईश्वरप्रतिको प्रेम भाव भइसकेपछि त्यसले विघ्नहरू अपसारण गरिदिन्छ। यो योग सूत्रमा हैन के भनिएको छ भन्दाखेरि 9 प्रकारका अन्तराय विघ्नहरू बताइएको छ कि समाधि लगाउनु पर्यो भने 9 प्रकारका व्याधिस्थ्यान इत्यादि 9 प्रकारका अनेक प्रकारका विघ्नहरू छन्। ती विघ्नहरू र विघ्नका साथीहरूलाई हटाउनको लागि तत्प्रतिषेधार्थम एकतत्व अभ्यास भन्नुभएको छ। यी सारा विघ्नहरूलाई हटाउनको लागि एउटै तत्त्वको अभ्यास गर्नुपर्छ। कुन तत्त्व भन्दाखेरि त्यो ईश्वर तत्त्वको, ईश्वरप्रतिको भक्ति भावले नै के गर्छ, विघ्न बाधाहरू, ईश्वर प्रणिधान, ईश्वर प्रणिधानको निरूपण भइसकेपछि अनि त्यहाँ विघ्न बाधाहरू बताइयो र विघ्न बाधाहरूलाई हटाउनको लागि उपायको रूपमा चाहिँ एकतत्व अभ्यास, ईश्वरको निरन्तर चिन्तन, श्रद्धा, भक्तिद्वारा जुन गरिन्छ अभ्यास, त्यो अभ्यासले विघ्न बाधाहरू हटाउँछ। ईश्वर स्वयंमा पनि के भन्दाखेरि समाधि दिन समर्थ हुनुहुन्छ,
र विघ्न बाधा पनि उहाँले हटाउन सक्नुहुन्छ। अब त्यो तीव्रतामा भर पर्ने कुरो। त्यहाँ श्रद्धा र भक्ति दुईटैको उल्लेख भएको हुनाले श्रद्धा मतलब आस्तिक्य बुद्धि भयो, विश्वास भयो। यो साधन अपनाएपछि गुरुले बताएको यो मार्गमा हिँडिसकेपछि मेरा चाहिँ यी सारा विघ्नहरू बाधाहरू सारा हट्छन् र तत्त्वज्ञान प्राप्त हुन्छ, मोक्षको प्राप्ति हुन्छ भन्ने विश्वास, यो श्रद्धा भयो। त्यसपछि भक्ति चाहिँ यहाँ विशेष गरी ईश्वरप्रतिको प्रेम, एउटै तत्त्वको निरन्तर ईश्वरको चिन्तन जो छ भक्ति छ है। अब यो भक्तिले किन विघ्न बाधाहरू हटाइन्छ, यो दुईटैको उल्लेख गरिएको छ नि त। त्यसपछि ध्यानको चाहिँ यहाँ तात्पर्य के छ भन्दाखेरि निरन्तर एउटै विषयको चिन्तन। उपनिषदले बताएको ब्रह्मतत्त्वको चिन्तन, यो किन यसरी भयो यसरी भन्दाखेरि ध्यान एउटा चित्तको एकाग्रता भयो, यसलाई पनि ध्यान भनिन्छ। र यहाँ वेदान्तमा चाहिँ विशेष गरी चाहिँ तत्त्वको बारम्बार चिन्तन, बाह्य यो ध्यान भयो। र त्यसपछि योग, यहाँ फेरि योगको नै उल्लेख छ नि त। समत्तम योग उच्यते भगवान्ले भन्नुभएको छ। यहाँ चाहिँ विशेष गरी कुन चाहिँ योगको उपयुक्तता छ भन्दाखेरि बाह्य विषयहरूबाट चित्तको निवृत्ति नै योग हो। चित्तलाई निरन्तर त्यही एउटै विषयमा लगाउनुको लागि बाह्य विषयको वृत्ति त हटाउनु पर्यो नि त। त्यो बाह्य विषयको वृत्ति हटाउनु योग भयो। एउटै त्यही तत्त्वको निरन्तर चिन्तन गर्नु ध्यान भयो। ईश्वरप्रतिको जुन प्रेम त्यो भक्ति भयो र साधनप्रतिको जुन विश्वास भयो त्यो श्रद्धा भयो। यसरी चाहिँ मोक्षको उपायहरूमा चाहिँ साक्षात् श्रुतिले पनि, वेदले पनि, श्रुति भनेको वेदलाई भनिन्छ, त्यो वेदले पनि के उपाय बताएको छ भने श्रवण मनन निधिध्यासन गर्नको लागि चाहिँ श्रद्धा, भक्ति, ध्यान र योगलाई उपाय बताएका छन्। अत योवा एते स्वयं तिष्ठति, जो व्यक्ति यिनीहरूमै स्थित रहिरहन्छ, निरन्तर श्रद्धाले युक्त हुन्छ, भक्तिपूर्वक कसरी ईश्वरको आराधना गर्दछ, र ध्यान लगाइरहन्छ र योगको अभ्यास गरिराख्छ। योग भन्नाले अष्टाङ्ग योग पुरै लिँदा हुन्छ। यहाँ यम नियम सहितको मुख्य योग भने चित्तवृत्ति निरोधलाई नै योग भनिएको छ, तर त्यसका अङ्गहरूलाई पनि योग भन्ने चलन छ नि त। 8वटा अङ्ग पनि योगमै मानिन्छ। अब यहाँ ध्यान छुट्टै चिन्तन गरेको हुनाले चाहिँ यम नियम योगको रूपमा लियौँ। चित्तवृत्तिको निरोध, बाह्य विषयहरूबाट निरोध गर्नु योग भयो, र त्यही एउटै तत्त्वको निरन्तर चिन्तन गर्नु ध्यान भयो। यसरी चाहिँ जो व्यक्ति चाहिँ यसमा स्थित रहन्छ, यी उपायहरूमा टिकिरहन्छ, ने उपायलाई अपनाएर तुरुन्तै छोडिदियो भने त्यो उपायले के छ भन्दाखेरि लक्ष्यतर्फ पुर्याउन सक्दैन नि त। सतो दीर्घकाल नैरन्तर्य सत्कारा सेवित दृढभूमि भनेको छ कि समाधि लगाउनुको लागि पनि, र यहाँ पनि त्यही नै उपयुक्त हुन्छ। यी उपायहरू चाहिँ दीर्घकालसम्म, लामो समयसम्म निरन्तर, मतलब बीचमा खण्डित नभइकन, लामो समय 10 वर्षसम्म चाहिँ अभ्यास त गर्यो, तर 1 वर्ष अभ्यास गर्यो, 2 वर्ष गरेन, फेरि 3 वर्ष गर्यो, फेरि तपाईँको गरेन, त्यसो बीचमा खण्डित हुँदै गयो भने पनि त्यो कसो भन्दाखेरि चित्तको अवस्था दृढ हुन सक्दैन, उपाय पनि दृढ हुँदैन। अत दृढतापूर्वक निरन्तर सत्कार सेवित, सत्कारपूर्वक, प्रेमपूर्वक साधनको अनुष्ठान गर्यो भने मात्र के छ भन्दाखेरि चित्तको अवस्था दृढ हुन्छ, यी उपायहरू कारगर हुन्छन्। अत जो व्यक्ति यसरी चाहिँ यी उपायहरूमा स्थित रहन्छन्, दृढतापूर्वक निरन्तर लागिरहन्छन्, उसैको लागि के हुन्छ भन्दाखेरि मोक्ष प्राप्त हुन्छ। अविद्याकल्पिता देहबन्धात्, अविद्याको कारणले गर्दाखेरि हुने देहको, शरीरको जो बन्धन छ नि, बन्धन के भन्दाखेरि अज्ञानकै कारणले गर्दा भइरहेको छ। जस्तै अब यसको उदाहरण हेर्ने हो भने, जस्तै स्वप्नमा तपाईँ केही सपना देख्नुभयो, कसैले बाँधेर राखेको छ, त्यसपछि खुब कुट्न लाग्यो, भगाउन थाल्यो भने अब त्यो स्वप्नको जुन पिटाइ छ, स्वप्नको त्यो बन्धन छ, त्यसबाट छुटकारा पाउने के उपाय छ त भन्दाखेरि यो स्वप्न हो, यो सत्य होइन भन्ने निश्चय नै के छ भन्दाखेरि त्यो स्वप्नको दुःखबाट हट्ने एकमात्र उपाय। स्वप्नमा जतिसुकै गरे पनि एकछिन एउटा अनेकौँ उपाय लगाए पनि ती उपाय कारगर हुन्छ नि त, हुँदैन नि त। अन्ततगर्ता स्वप्नको दुःखबाट हट्ने एकमात्र उपाय के हो भन्दाखेरि स्वप्नको सत्यतालाई बुझ्नु। स्वप्न यो वास्तविक के हो भन्दाखेरि यो झुटो हो, यो यथार्थ होइन, यो भ्रान्ति मात्रै हो भन्ने निश्चय गर्नु हो नि त। अब त्यहाँ स्वप्नमा भएको बन्धन दुःख के छ भन्दाखेरि अज्ञानको कारणले भइरहेछ नि त, यथार्थको बोध नभएको कारणले गर्दाखेरि। त्यस्तै किसिमले यो संसारमा भएको दुःख पनि त्यही स्थितिमा हो। अत अज्ञानको कारणले गर्दाखेरि देहसँग झन् हाम्रो एकताको बुद्धि छ नि, म नै यो हुँ भन्ने भावना, यो अज्ञानको कारणले भएको छ। त्यसबाट बन्धनबाट हट्नु नै मोक्ष हो। ठिक छ।
त्यस्तो किसिमको मोक्ष चाहिँ जसले चाहिँ यी उपायहरूलाई चाहिँ दृढतापूर्वक अभ्यास गर्दछ उसको लागि यो अवश्य हुन्छ। अब अज्ञान के हो भन्ने कुरोलाई चाहिँ प्रबन्धन गर्दै अज्ञान योगात् परमात्मनस्तव ह्यनात्मबन्धस्तत एव संसृतिः तयोर्विवेकोदितबोधवह्निः अज्ञानकार्यं प्रदहेत् समूलम्। अब यो देहको बन्धन नै के छ भने मूल बन्धन हो र यो देह बन्धन पनि अज्ञानको कारणले गर्दाखेरि कल्पित नै हो, वास्तविक होइन। यही कुरो बताउँदै हुनुहुन्छ। अज्ञान योगात् परमात्मनस्तव, अज्ञानको सम्बन्धले गर्दाखेरि नै, अज्ञान भन्नु माया भन्नु अविद्या भन्नु एउटै अर्थ हो। त्यो अज्ञानको योगले, अब यहाँ योग भनेको यहाँ चित्तवृत्ति निवृत्त भने योग भनेको सम्बन्ध। योग शब्दको पनि कस्तो भन्दाखेरि ठाउँ अनुसार अलग अलग अर्थ हुन्छ। अज्ञानको सम्बन्धले गर्दाखेरि तिमी परमात्माकै स्वरूप थियौ, तर अज्ञानले के गराइदियो, तिमीलाई जीव बनाइदियो। अतः परमात्मनस्तव, तिम्रो यथार्थ स्वरूप के थियो, परमात्मा स्वरूप थियो। त्यो यथार्थ परमात्मा स्वरूपलाई अज्ञानको सम्बन्धले अनात्मबन्ध, जो आत्मादेखि भिन्न थियो त्योसँग जोडिदियो। अज्ञानसँग जोडिएपछि यथार्थ स्वरूपलाई भुलाइदियो र जो यथार्थ स्वरूपभन्दा भिन्न अयथार्थ स्वरूप थियो त्योसँग सम्बन्ध गाँसिदियो। त्यो अनात्मा, आत्मादेखि भिन्न जति पनि शरीर मन बुद्धि अहङ्कार प्रकृति जति पनि छन्, प्रकृतिका विकारहरू, तिनीहरूसँग सम्बन्ध भएर बन्धन हुन गयो। तत एव संसृति, यही अनात्माको सम्बन्धले गर्दाखेरि, आत्मा भिन्न वस्तुको सम्बन्ध अनात्मा हुनाले यहाँ विशेष गरी शरीर दुईटा शरीर हुन्छ, स्थूल शरीर र सूक्ष्म शरीरको सम्बन्ध के को कारणले गर्दाखेरि भयो भन्दाखेरि अज्ञानको कारणले गर्दाखेरि हो। अज्ञान भनेको के भने कारण शरीर हो, यसरी बुझ्दा हुन्छ। अज्ञानको सम्बन्धले अर्थात् कारण शरीरको सम्बन्धले गर्दाखेरि तिमी परब्रह्म परमात्मा स्वरूप हुँदा हुँदै पनि के हुन गयो भन्दाखेरि अनात्मासँग सम्बन्ध हुन गयो, अर्थात् सूक्ष्म शरीर र स्थूल शरीरसँग सम्बन्ध हुन गयो। कारण शरीरको सम्बन्धले, कारण शरीर कहिलेदेखि छ भने अनादिकालदेखि चलिरहेको छ। त कारण शरीरले गर्दाखेरि नै तिम्रो सम्बन्ध केसँग हुन गयो, सूक्ष्म शरीर र स्थूल शरीरसँग हुन गयो। यसरी नै अब अनात्मा सूक्ष्म शरीरसँग सम्बन्ध भइसकेपछि, स्थूलसँग शरीरसँग सम्बन्ध भइसकेपछि तत एव संस्कृति, त्यसैबाट नै के छ भने यो संसार चक्र चलिरहेको छ। सूक्ष्म शरीर र स्थूल शरीरबाट नै के छ भने संसारको चक्र चलिरहेको छ नि त। एक शरीरबाट अर्को शरीर, एक योनिबाट अर्को योनिमा जाने के छ भने सूक्ष्म शरीरसँग सम्बन्ध भएपछि मात्रै त हुने नि। जस्तै अब स्थूल शरीरमा पनि मनुष्य कहिले बन्छ, कहिले स्त्री बन्छ, कहिले पशु बन्छ, कहिले पक्षी बन्छ, कहिले देव योनिमा जान्छ, कहिले यो नरक योनिमा जान्छ। त अलग अलग योनिहरूमा अलग अलग शरीरसँग सम्बन्ध हुनुको पछाडि कारण के छ भन्दाखेरि सूक्ष्म शरीरसँग सम्बन्ध भयो। सूक्ष्म शरीरसँग पनि सम्बन्ध किन भयो भन्दाखेरि अज्ञानको कारणले गर्दाखेरि, कारण शरीरको कारणले गर्दाखेरि भयो। अत तयोर्विवेकादित बोध भन्ने, जब यी दुवैको आत्मा के हो र अनात्मा के हो भन्नेको जो विवेक हुन्छ नि, दुईटालाई जब छुट्याइन्छ, अज्ञानको सम्बन्ध चाहिँ वास्तविक रहेनछ, कारण शरीरको सम्बन्धले गर्दाखेरि नै यो सबै हुन गएको हो। अब कारण शरीर, स्थूल शरीर र सूक्ष्म शरीर यो तीनटै के भन्दाखेरि आत्मादेखि भिन्न छन् नि त, यिनीहरूलाई अनात्मा भनिन्छ। अनात्माको आत्मासँग सम्बन्ध भयो, यही कारणले गर्दाखेरि नै के हो, संसार चक्र चल्न थाल्यो। अत जब आत्मा र अनात्माको विवेक हुन्छ, मतलब आत्माको यथार्थ स्वरूप यो हो, अनात्माको यथार्थ स्वरूप यो हो, दुईटैको बीचमा जुन सम्बन्ध छ यो के हो भन्दाखेरि केवल भ्रान्ति मात्रै रहेछ भन्ने जब बोध हुन्छ नि, अब योगमा पनि यही प्रक्रिया हो, यहाँ पनि के छ भन्दाखेरि यही नै प्रक्रिया छ। त आत्मा र अनात्माको जब विवेक उदित हुन्छ नि, दुईटैलाई छुट्याएर आत्मा स्वरूप चाहिँ अनात्मादेखि भिन्न छ। अहिलेसम्म स्थूल शरीरलाई नै आत्मा ठानिएको रहेछ, अहिलेसम्म सूक्ष्म शरीरलाई नै आत्मा ठानिएको रहेछ। किन भन्दाखेरि अज्ञानले गर्दाखेरि थाहा भएन। जब यो दुईटैले विवेक गरिन्छ त अज्ञान त नष्ट भयो नि त। अज्ञान नष्ट भइसकेपछि त्यो नष्ट अज्ञान भइसकेपछि दुईटैको बीचको जुन सम्बन्ध थियो त्यो सम्बन्धको कारण पनि नष्ट भयो। अत दुईटैको सम्बन्ध अब बाँकी रहन्छ त, रहँदैन नि त। अत
यो विवेक रूपी जब अग्निको उदय हुन्छ, विवेकबाट जब विवेक के यहाँ ज्ञान विवेक ज्ञान हो, यसले के छ भन्दाखेरि बोध रूपी अग्निलाई प्रज्वलित गराइदिन्छ। यस्तो किसिमको अग्नि बलिसकेपछि अब चाहिँ अज्ञान कार्यम प्रदहेत समूलम, अज्ञानको कारणले गर्दाखेरि जति पनि हाम्रो संसार चक्र चलिरहेको छ त्यो सम्पूर्ण जलेर भस्मीभूत हुन्छ। अब यहाँ चाहिँ यो संक्षेपमा बताइएको। अब चाहिँ के छ भन्दाखेरि यहाँ के अज्ञानको सम्बन्ध परमात्मामा भयो, त्यसको कारणले गर्दाखेरि अनात्मासँग सम्बन्ध भयो। जब दुईटैको आत्मा र अनात्माको विवेक हुन्छ तब के हुन्छ भने त्यस्तो विवेकबाट चाहिँ ज्ञानको उदय भइसकेपछि, ज्ञान रूपी ज्वाला प्रज्वलित भइसकेपछि त्यो ज्ञान रूपी ज्वालाले नै के गरिदिन्छ, अज्ञानलाई भस्मीभूत गराइदिन्छ, डढाइदिन्छ र अज्ञानको कारणले गर्दाखेरि हुने जति पनि अनात्माको सम्बन्ध छ, दुःख छ, त्यो सबै संसारको चक्र नष्ट हुन्छ भनियो नि त। अब यहाँ शिष्यको प्रश्न अब यहाँबाट सुरु हुन्छ, फेरि जिज्ञासा सुरु भयो नि त। अज्ञानको सम्बन्ध भन्नुभयो, फेरि संसारको चक्र भन्नुभयो, यो सबै कुरा के हो नि त, अझै स्पष्टसँग बुझ्नु पर्यो नि त। अब शिष्यले भन्दैछन्, शिष्य वाच है, कृपया श्रूयतां स्वामिन् प्रश्नोऽयं क्रियते मया यदुत्तरमहं श्रुत्वा कृतार्थः स्याम भवान् मुखात्। अब यहाँ शिष्यको प्रश्न हुँदैछ, हे स्वामिन, स्वामी ऐश्वर्य अर्थमा प्रकट छ, हे गुरुदेव, हजुर सम्पूर्ण जति पनि जिज्ञासाहरू छन् त्यसलाई निवृत्त गर्नमा हजुर समर्थ हुनुहुन्छ। स्वामीको अर्थ चाहिँ मालिक भन्ने अर्थ लाग्छ, तर यहाँ चाहिँ मालिक भन्नुको कुनै मतलब छैन नि त। गुरुलाई यहाँ भन्नुहुन्छ हजुर समर्थशाली हुनुहुन्छ। केमा समर्थ हुनुहुन्छ भन्दाखेरि ममा रहेका जति पनि जिज्ञासाहरू छन्, ममा रहेका जति पनि अज्ञानहरू छन्, त्यो सबलाई हटाउनमा हजुर समर्थ हुनुहुन्छ। अत कृपया श्रूयताम, हजुर कृपा गरेर मेरो प्रश्नहरू सुनिदिनुहोस्, मेरो जिज्ञासालाई हजुरले सुनिदिनुहोस्। प्रश्नोऽयं क्रियते मया, मैले यो प्रश्न गर्दैछु, हजुर कृपया सुनिदिनुहोस्। यदुत्तरम अहं श्रुत्वा, यसको उत्तर चाहिँ हजुरको मुखबाट चाहिँ सुनिसकेपछि म चाहिँ कृतार्थ हुनेछु, चरितार्थ हुनेछु। अत यो मेरो प्रश्न जिज्ञासा चाहिँ हजुर म सुम्पिन चाहन्छु भनेर चाहिँ आफ्नो प्रश्न जिज्ञासा गर्दैछन्। मिठो प्रश्न छ यो, प्रश्न गरौँ अनि उत्तर चाहिँ भोलि गरौँला नि, होइन? प्रश्न छ एउटा, प्रश्न पुरा गरौँ, उत्तर भोलि गरौँला नि, होइन? प्रश्न अझै एउटा बाँकी छ, 51 गरौँ न। को नाम बन्धः कथमेष आगतः कथं प्रतिष्ठास्य कथं विमोक्षः को सावनात्मा परमः क आत्मा तयोर्विवेकः कथमेतदुच्यताम्। अब यो पुरा विवेक चूडामणि यही प्रश्नको जवाबमा नै हो, मुख्य यही यति नै प्रश्न हुन्, होइन? पुरा अब विवेक चूडामणिमा चाहिँ अब यति प्रश्नको उत्तर ज्ञात भइसकेपछि संसारको मुक्ति हुन्छ, होइन? विमुक्ति हुन्छ। सबभन्दा पहिला चाहिँ होइन, को नाम बन्ध, बन्धन के हो त? प्रश्न यही उठ्यो नि त। पहिला यो बन्धनबाट मुक्त हुन्छ भन्नुभएको थियो गुरुले। अत पहिला चाहिँ यही प्रश्न उठ्यो कि बन्धन के हो, कथमेष आगतः, यो बन्धन किन भयो, कहाँबाट आयो? बन्धन के हो, बन्धन किन आयो, कहाँबाट आयो? कथम प्रतिष्ठास्य कथम विमोक्ष, यो संसारको स्थिति कसरी बन्छ र यसबाट मोक्ष कसरी हुन्छ? मतलब संसार टिकेको कहाँ छ र यसबाट मोक्ष कसरी हुन्छ? यो दुईटै प्रश्न आए। कोसो अनात्मा, यो अनात्मा भन्ने चिज के हो जसको तपाईँले विवेकको कुरो गरिरहनु भएको छ नि? आत्मा र अनात्माको विवेक भइसकेपछि मात्रै के हुन्छ, त्यस्तो किसिमको बोधबाट नै अज्ञान डढेर भस्मीभूत हुन्छ अनि मात्र मोक्ष हुन्छ भन्ने कुरो गर्नुभयो। त्यो आत्मा के हो, त्यो अनात्मा के हो? अनात्मा भन्ने चिजै के हो? परहका आत्मा, अब आत्माको विषयमा पनि तपाईँले परमात्मा भन्नुभयो, जीवको स्वरूप परमात्मा नै हो भन्नुभयो। त परमात्मा के चिज हो, परमात्मा के हो, त्यो अनात्मा के हो र आत्मा के हो? तयोर विवेक, यसरी चाहिँ आत्मा र अनात्माको विवेक कसरी गर्ने? आत्मा के हो भन्ने प्रश्न भइहाल्यो र अनात्मा के हो भन्ने, यो दुईटा प्रश्न भयो है।
त्यसपछि दुईटैको विवेक मतलब दुईटैको लागि छुट्याउने प्रक्रिया के हो, दुईटैको विभेद ज्ञान के हो, कथम एतद् उच्यताम, यो कसरी गर्ने, यी सबै प्रश्नहरूको हजुरले नै जवाफ दिनुभयो। अनि अनेकौँ प्रश्नहरू यहाँ गरियो नि त। बन्धन के हो, यो बन्धन कहाँबाट आउँछ, संसारको स्थिति कहाँ छ, कसरी यसबाट मोक्ष हुन्छ, आत्मा के हो अनात्मा के हो, दुईटैको विवेक कसरी हुन्छ, यी सबै प्रश्नहरू यो शिष्यको मनमा जिज्ञासा आयो। यो जिज्ञासा पनि किन आयो भन्दाखेरि गुरुले अलिकति प्रसङ्गवश भनिहाल्नुभयो नि त। आत्मा र अनात्माको यो अज्ञानको कारणले गर्दाखेरि सम्बन्ध भइसकेपछि नै के हुने भयो भन्दाखेरि यो संसारको बन्धन सुरु भयो, जबसम्म त्यसको विवेक हुँदैन तबसम्म यसबाट मोक्ष हुँदैन भन्ने सूत्रपात गरिसकेपछि त्यही सूत्रपातबाट नै शिष्यको यहाँ प्रश्न प्रारम्भ भयो। यो अब बन्धन के हो हैन, कहाँबाट आयो, यसको संसारको स्थिति कहाँ छ, यसको मोक्ष कसरी हुन्छ, अनात्मा के हो, आत्मा के हो र उसको विवेक के हो, यसरी चाहिँ यहाँ लगभग तपाईँको कतिवटा प्रश्न भयो भन्दाखेरि 8वटा प्रश्नहरू छन्। यी प्रश्न गरिसकेपछि अब शिष्यलाई अब एउटा सत्कारपूर्वक यहाँ गुरुले चाहिँ ल तिमी बडा धन्य रहेछ, यस्तो किसिमको प्रश्न मनमा आउनु बडा सौभाग्यको कुरो हो भनेर चाहिँ शिष्यको प्रशंसा गर्दै यो 8-10 श्लोकमा शिष्यकै प्रशंसा छ, त्यसपछि अनि उत्तर सुरु हुन्छ। हजुर यति नै गरौँ है। हरि ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।